विश्व कविता दिवसको अवसरमा नेपालका विभिन्न स्थानमा कविता वाचन गरेर मनाइएको छ। विश्वमा अहिलेसम्म कोरोना भाइरसले बनाएको दुर्दशा, प्रकृतिमाथि हस्तक्षेप गरेर बनाइएका कृत्रिम हात हतियारले पुर्याएको असर, नेपालमा भइरहेको राजनैतिक चलखेलको असर र गणतन्त्र आएपछि नेपाली जनताले के पाए भन्ने कुरालाई साहित्य रचना मार्फत व्यङ्ग्य गरेका छन्। कवि तथा कवियात्रीहरूले गद्य र पद्य शैलीमा आफ्नो रचनाहरू प्रस्तुत गरेर नेपालको अवस्थाको बारेमा चित्रण गरेका छन्। यस्ता छन् रचनाकारहरूको कविताको अंश। कवियात्री डाक्टर बेन्जु शर्माको कविता। अभिमानको आगोले प्रज्वलित अर्कोलाई तुच्छ नीच देखाउन अनेकौं षड्यन्त्रको ताना बाना बुन्ने, अनेक आर्थिक प्रदर्शनलाई सबैले किन्ने, सो प्रभुत्वको सङ्घखोज गर्दै सबैको टुप्पी समाउँदै फनफनी घुमाउने, तिनै लोकलाई मुठीभरि पारे भनेर आडम्बर, अभिमान र अहङ्कारको मदमा मस्त तुच्छ प्रतिस्पर्धात्मक दौडमा तिमीहरूको बुद्धि र शक्तिलाई हाँक दिइरहेछ। एउटा सूक्ष्म कोरोना भाइरस, विश्वलाई विध्वंस पार्न सक्ने एउटा सूक्ष्म भाइरस, भूलोक, अन्तरिक्षलोक, पातल लोक, तिनै लोक आफ्नो मुठीभित्र पारे भन्ने तिमीहरू, तिम्रा शक्ति सानलाई धराशय बनाउँदैछ एउटा सूक्ष्म जीव, अति सानो भाइरस, मरुभूमिमा महल ठड्याउने, फूल फुलाउने प्रकृतिलाई हाँक दिँदै प्रकृतिलाई चुट्न र लुट्ने तिमीहरूसँग प्रतिशोध लिने तिमीहरूलाई विषादको आगोमा पिल्साउँदै अनुसन्धानको प्रयोगशालालाई पनि झुक्काउँदै कोरोना भाइरस तिमीहरूभित्र लडीबुडी खेलिरहेको छ। कवि मातृका पोखरेलको कविता। सपनामा बारम्बार देखिरहेको मान्छे खोज्न हिँडेको पनि धेरै भयो। अब त हिँड्दा हिँड्दै अल्छी पनि लागिसक्यो, हिँड्दा हिँड्दा थकान पनि बढिसक्यो। सपनामा देखेको सग्लो मान्छे कहिले मेरो अघिल्तिर आएन, सधैँ सधैँ बेग्लै बेग्लै देखियो। सपनामा देखिएको गोलो मान्छे विपनामा आँखा हराएर उपस्थित हुन्छ, अर्को हात हराएर उपस्थित हुन्छ, कोही खुट्टा हराएर मेरो अघिल्तिर आइपुग्छ। यी सबै मान्छेहरू निन्याउरो मुख लगाएर भन्छन्, तिमीले सपनामा देखेको मान्छेमै हुँ। कवियात्री नर्मदेश्वरी सत्यालको कविता। सक्षमता र पौरखमा धावा बोल्नेहरू नतमस्तक बनेका छन्, नाक खुम्च्याउनेहरू निच्च परेका छन्, ओठ लेप्राउनेहरू। म हर्षोल्लासमा तिम्रा पाइला पाइला तिम्रो बोली वचन र कामको कायदा हरपल निहालिरहेछु तिम्रो उत्प्रेरक बनेर। कवि ईश्वरचन्द्र गेवालीको कविता। अस्याद लागेछ भने आमा हेर्नु, रातो क्षितिजमा बिहानै उदाउने रातो घामलाई म त्यही रातै हाँसिरहेको देखिनेछु। गोधुली सन्ध्यामा सेतो हिमालमाथि जब रातो हावा फैलिनेछ, म त्यही हिमाली दृश्यपथमा झलमल्ल प्रतिबिम्बित रहनेछु। स्वच्छ, निर्मल, शान्त र स्निग्ध बगिरहेको नदीको बेगमा म हिँडिरहेको छु आमा। सपना झैँ म निरन्तर भन्ज्याङमा चल्ने मन्द समीरमा आफ्नो चालु स्पन्दन पोखेर बाँचिरहनेछु। म बर र पिपलको पातमा सदा बहार रहिरहनेछु। कवि श्रवण मुकारुङको कविता। कुनै नौलो सपना देख्यौ कि आफै भित्र डढिरहेको सगर देख्यौ, कि हजार बिन्ती गर्दा पनि जुनेलीको बाला जस्तो तिम्रो हात बेसरी झड्कलेर गयो कोही, कि भागेर आफू आइपुग्यौ यहाँ, पक्कै केही न केही त भएकै छ तिमीलाई, र त यो अप्ठ्यारो मोडमा उभिएर खुट्टाको बुढी औँलाले मेटाउँदै सिगरेटको खरानी हेरिरहेछौ श्रेष्ठ तर बनिरहेछ अक्षरहरूको सूर्योदय। कवियात्री बिनाथिङको कविता। शून्य ठाउँमा एउटा बाटो बनाए, बाटो नहो कुल्ची हिँडे, गन्तव्यमा पुगे कि पुगिन कुन्नी, म आफै नै बाटो भइसकेको मान्छे। रातको पदचापलाई रातमै डुबेर सुन्न सकिन्छ हल्ला नगरहै बिच्किन्छ रात। कवि विश्वविमोहन श्रेष्ठको कविता। छिनोले निरन्तर खोपेपछि ढुङ्गाको पनि मूर्ति बन्छ, यात्रामा अनन्त अवरोधहरू हुन सक्छन्, निरन्तर हिँडेपछि एक दिन गन्तव्यमा पनि पुगिन्छ। वर्षामा बाढी आएर नदी नालाहरू बढ्न सक्छन्, हिउँदमा तुषारोले नागी र फाँटहरू लान सक्छन्, पहिरोले कतै बाटोहरू भत्केका होलान्, बाढीले कतै करेसा र बारीहरू लगेका होलान्, सल्लाहको चिसो साँठले उसै पनि मुटु हल्लाउँछ, अल्छी बोकेर आङमा पिलुवामा त्यसै बस्ने हो भने छेपारोले पनि घर बनाउँछ। कवि राजेन्द्र सलभको कविता। करिब 2 दशक अघिको कुरा हो, जङ्गलमा कुनै चौतारीमा 2 फरक सैनिकको भेट भयो। धन्य दुवैसँग हतियार थिएन। संशयले हेर्दै पहिलोले सोध्यो कहाँ जान लागेको, दोस्रोले भन्यो आमा बित्नुभयो त्यसैले घर जाँदैछु। अनि तिमी नि, सजग हुँदै पहिलोले भन्यो म पनि छुट्टीमा घर जान लागेको। एकछिन गाउँठाउँका कुरापछि पहिलोले सोध्यो कहिल्यै प्रेम गरेका छौ? दोस्रो भावुक भयो, एकछिन केही बोल्नै सकेन, फेरि सम्झिँदै बोल्यो एक फेर होइन 2 पटक प्रेम गरेको छु। पहिलो प्रेम 9 कक्षामा पढ्दा भएको थियो, अचानक उनी छुटिन्, प्रेम छुट्यो, अचानक हातमा बन्दुक आयो। कवि नरनाथ लुइटेलको कविता। पराईसँग मायाप्रीति गाँसिरहेछौ तिमी, धुरु धुरु देश रुँदा हाँसिरहेछौ तिमी, मूर्छनामा परेको छ मेरो प्यारो गीत, देश हार्दा कसरी भो तिम्रो जितै जित,
कवि दयाकृष्ण राईको कविता। लाथाको देशमा गाँड तन्नेरी भएर आयो गणतन्त्र, तरबारबाट काँचुली फेरेर सङ्ग्रहालय बनेर डोलीमा चढेको बेहुली झैँ तरक्क आँसु चुहाएर फिस्स हाँसिरहेको छ नारायण हिटे। नयाँ नेपालको नयाँ संविधान चाहिँ कसरी के भएर पो आयो कुन्नी, सबै कुरा नापे सबै कुरा लेखे भने नेताहरू इस तिमीहरूको संविधान खै हामी कहाँ हटायौँ। कवि नन्दकृष्ण जोशीको कविता। नेपालबाट चिलगाडीमा आएका एकुल नरनारीहरू कर्णालीको सुसाइमा बेरीको सौन्दर्य चुम्दै जम्मा हुन्छन् मनमा, योजना लिएर कुणा कर्णालीका।